साथी नमस्ते, वेलकम माई न्यू ब्लग गाइज। हजुरहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आएर नै छु है। अलिअलि खोकी मात्र लागेको छ मलाई, घाँटी दुखिरहेको छ, त्यही छ हैन। म आज चाहिँ तपाईको भिन्डी छ हैन, भिन्डी र अनि यहाँ आलु लिएको छु, 3टा आलु हैन। भिन्डी अलिकति अरु पनि छ, तर यति नै राखेको छु मैले यहाँ हैन। यो भिन्डी अनि 3टा आलु छ। यो आलु र भिन्डीलाई म आज नयाँ स्टाइलबाट फ्राई गर्छु है, आलु र भिन्डीको तरकारी आज म। अब म भिन्डीलाई काट्न जाँदैछु है, हेर्नुलाई है। हैन, म भिन्डीलाई 3 टुक्रा पार्छु। त्यसपछिबाट गएर यसलाई बीचबाट मसलाहरु पस्नु पर्यो नि, त्यहीबाट बीचबाट मैले यसलाई चिरिदिन्छु हैन। हेर्नुलाई म यसरी चिरेको छु। म पनि आज नयाँ रेसिपी लिएर आएको छु, कस्तो चाहिँ हुँदो रहेछ आज ट्राई गरी हेरौँ हालौँ म पनि हैन। भिन्डी र आलुको तरकारी भनेर त्यो गर्दैछु है। बीचबाट यसो चिरिदिने। मैले ठुलो लामो छ भने 3टा बनाइदिनु, 3टा काटेर 3 पिस बनाउने, सानो छ भने 2 पिस, यत्रो छ भने चाहिँ 2 पिस बनाइदिनु होला हैन। अब यो पनि 2 पिसै हुन्छ, यो पनि के भएर सबै 2 पिस हुने खाले मात्रै छ, त्यो भएर 2 पिस बनाएर बीचबाट यसरी चिरिदिन्छु। हेर्नु होला, यसरी चिर्नु होला बीचबाट।
हैन हेर्नु होला किचन कस्तो फोहोर हुन्छ भन्ने लास्ट हो अब पाक्यो है यसमा घिउ राखे त घिउ पनि सकियो अब जमाएर फाइनली रेडी भयो है रोटी पाकेर रेडी भयो रोटी मैले बनाएको भिन्डी र आलुको तरकारी हेर्नु होला रोटी रोटी त्यसपछि गएर सलाद मेरो भिन्डीको तरकारी हेर्नु होला है कस्तो पर्छ भिन्डी र आलुको तरकारी त्यसबाट काँक्रा हरियो खुर्सानी 3टा रोटी राखेको छु हैन म अब दिन जाँदैछु बाबुको बाबालाई अनि यसमा फेरि म भात पनि दिन्छु अहिले है